न्यूज टेलिभिजनको जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू जनतासँग सम्बन्धित विषयमा केन्द्रित भएर कुराकानी गर्ने यो जनसवाल कार्यक्रममा आज हामीले नेपालको राष्ट्रिय सम्पद, नेपालको मौलिक सम्पद, नेपाल सम्पद र नेपाल सम्पदका प्रवर्तक शङ्करधर साखवासँग सम्बन्धित विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आजको यो श्रृङ्खलामा हामीले नेपाल सम्पद र शङ्करधर सम्बन्धी अध्येता एकजना अनुसन्धानकर्ताको रूपमा पनि रहनुभएका काशीनाथ तमोटलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। काशीनाथ तमोटजी नमस्कार जोजलपा। काशीनाथ तमोटजी, अहिले नेपाल सम्पदको विषयमा सर्वत्र चर्चाको विषय छ। नेपाल सम्पद नेपालको राष्ट्रिय सम्पद र मौलिक सम्पद पनि हो र सबभन्दा पहिला यो नेपाल सम्पदको महत्त्व र नेपाल सम्पदको प्रचलन सुरुदेखिको यो विषयमा बताइदिनुहोस् न। नेपाल सम्पद आजभन्दा चाहिँ 1140 वर्ष अगाडि चाहिँ यो नेपाल मण्डलमा चाहिँ सुरु भएको हो र यो सुरु हुँदाखेरिको बारेमा शङ्करधरको नामहरू केही आएको थिएन। शङ्करधरको नाम चाहिँ अलि धेरै पछि 700 वर्षपछि मात्रै नाम हो र त्यो नेपाल सम्पद चाहिँ यस्तो महत्त्वपूर्ण घटना घट्यो कि मानिसहरूले चाहिँ म्यानुस्क्रिप्ट लेख्दाखेरि त्यसको उल्लेख गर्न लाग्यो, तर कुनै नाम बिना सम्पद मात्रै भनेर। अनि पहिलो पटक यो सम्पदको नाम नेपाल बत्सर भनेर एउटा कलकत्तामा भएको एकजना व्यक्तिको प्रज्ञा पारमिता पुस्तकमा यसको चर्चा आयो। यसरी त्यो कसले सुरु गर्यो के गर्यो भन्ने थाहा नभएको अवस्थामा अथवा चाहिँ शङ्करधर एकजना जनसाधारण व्यक्ति भएको हुनाले त्यस बेलामा त्यति महत्त्वसँग त्यसको चाहिँ कुरा अगाडि आएन, किनभनेदेखि त्यो जमाना नै राजासँग सम्बन्धित कुराहरूलाई मात्रै हाइलाइट गर्ने जमाना थियो। र यसरी चाहिँ नेपाल बत्सर भन्ने 148 नेपाल सम्पदमा नाम आएपछि आएर तिब्बतमा एउटा 84 सिद्धहरूको जीवनी श्रीसेन भन्ने व्यक्तिले लेख्दाखेरि चाहिँ त्यो कहिले लेख्यो भन्दाखेरि नेपालमा चाहिँ ऋण मोचन भएको घटना भएको 251 वर्ष हुँदाखेरि यो चाहिँ लेखिएको भनेर त्यहाँ लेखियो। यसरी ऋण मोचनको सँग सम्बन्धित भनेर चाहिँ उल्लेख आयो। त्यसपछि चाहिँ यो के अरे 366 तिर चाहिँ भक्तपुरका एकजना व्यक्तिले बनारसमा एउटा किताब महारनवमी पुस्तक लेख्दाखेरि त्यहाँ नेपाल सम्पदको चर्चा आयो, नेपालीय सम्पद भन्ने आयो। र यसरी चाहिँ अनि त्यसपछि चाहिँ चीनको राजाले चाहिँ बनेपाको चाहिँ महासामन्त महापात्रलाई चाहिँ चिठी लेखापढी गर्दाखेरि त्यहाँ चाहिँ महाचीनको सम्पद अर्थात् महाचीनमा चल्ती भएको त्यस बेलाको सम्पद भन्दाखेरि लामो हुने, युङ्लो 14 यस्तो किसिमको उनीहरूको राजा भएको वर्ष उल्लेख गर्नुपर्ने हुनाले त्यहाँ महाचीन शब्द चाहिँ प्रयोग भयो। र यसरी हुँदै चाहिँ कुचबिहारमा हाम्रो प्रताप मल्ल राजाकोले 2टा चाहिँ राजकुमारीहरू बिहा गर्यो। त्यस बेलामा चाहिँ त्यसै बेलामा हुनुपर्छ कि कुचबिहारको प्रताप मल्लको जेठान पर्ने प्राण मल्लले सुनको मुद्रा निकाल्यो। त्यो चाहिँ 753 मा सुनको मुद्रा निकाल्यो, तर त्यहाँ चाहिँ सम्पदको नाम लेखियो चाहिँ साके सम्पद भनेर लेख्यो। साकेको मतलब सम्पद मात्रै अर्थ बुझाउनको लागि, जुन वास्तविक साके सम्पद हो त्यो होइन कि सम्पद भन्ने बुझाउनको लागि त्यो गर्यो। यसरी नाम बिनाको चाहिँ चल्ती भइरहेको बेलामा चाहिँ देउपाटन गोला
देवपाटन गोलमा एउटा वशिष्ठ लिङ्ग उपपुराण भन्ने पुस्तक लेख्दाखेरि त्यहाँ चाहिँ सम्बत शङ्कुदत्त के भन्ने उल्लेख आयो। अर्थात् शङ्कुदत्त भन्ने नामसँग चाहिँ आयो र त्यो शङ्कुदत्त भन्ने नाम यसरी आएपछि चाहिँ पछि त्यही नाम चाहिँ चल्ती हुँदै गएर शङ्कुदत्त भन्नेको पनि अलिक राम्रोसँग त्यसलाई पनि पछ्याउन जान सकेन र त्यसलाई चाहिँ त्यो शङ्कुदत्तलाई नै शङ्करधर भनेर चाहिँ पछिका चाहिँ हस्तलिखित ग्रन्थहरूमा त्यसको चाहिँ उल्लेख आयो। अनि यसरी चाहिँ सम्बत चाहिँ एउटा शङ्कुदत्त अथवा शङ्करधरले चलाएको भन्ने चाहिँ अब व्यापक रूपले ऐतिहासिक रूपले रेकर्ड हुँदै गयो। तर यो कुरा चाहिँ यो पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका अथवा नेपाल मण्डल चाहिँ पूर्ण रूपमा जितिसकेपछि अब नेपाल मण्डलमा पहिले के भएको रहेछ भनेर चाहिँ सबै लेखाउन थाल्यो, जसलाई चाहिँ भाषा वंशावली भनिन्छ। अनि मान्छेहरूले सुनेको कुराहरू अथवा आफूले लागेको कुराहरू धमाधम भने र त्यसलाई एउटा रेकर्ड गर्दाखेरि वंशावली लेख्नेहरू प्राय सबै जसोले चाहिँ साखा भन्ने एकजना महाजनले यो चलाएको भन्ने के अरे हस्तलिखित ग्रन्थ लेख्नेहरूलाई शङ्करधर नाम मात्रै थाहा छ, तर वंशावली लेख्नेहरूलाई साखा भन्ने नाम मात्रै थाहा छ। र यस कारणले शङ्कुदत्तको शङ्कु भन्ने शब्दबाट 823 चाहिँ नेपाल सम्बतमा चाहिँ भक्तपुरमा एउटा अभिलेखमा चाहिँ शङ्खा सम्बत भन्ने आयो। यही शङ्खालाई चाहिँ पछि वंशावलीवालाहरूले शाखा बनाउँदै गयो र अनि शङ्कुदत्तकै शङ्करधर हुँदै आयो। यस प्रकारले शङ्करधर र शाखा चाहिँ एउटा चाहिँ व्यक्तिको दुईटा नामको रूपमा चल्ती भयो। तर अहिले पछिकोले चाहिँ यो दुईटै जोडेर एउटा नाम एउटा जात जस्तो प्रयोग गर्ने गरेको। यो शङ्करधरको कुरा गर्दाखेरि नेपाल सम्बतको कुरा गर्दाखेरि अब विगतमा विभिन्न नामबाट आउँदै यो दुईटा नाम जोड्दै शङ्करधर भनेर नामाङ्करण भयो भन्ने तपाईँको भनाइ। यो सँगसँगै अब नेपाल सम्बतका प्रवर्तक शङ्करधर साखवालाई राष्ट्रिय विभूति समेत घोषणा गरिसकेको अवस्थामा यो शङ्करधरको सँग जोडिएका अन्य पक्ष अर्थात् नेपाल सम्बतसँग जोडिएका अन्य पक्षहरू भन्दाखेरि व्यावहारिक रूपमा यो सम्बत प्रयोगको कुरा चाहिँ आउँछ। यो नेपाल सम्बत प्रयोग भन्न साथै यो तिथिमितिसँग चन्द्रमाससँग जोड्नै पर्ने विषय हो कि होइन, के हो त? वास्तवमा चाहिँ ज्योतिषीय हिसाबले यसको तिथि र मिति दुईटै यसले चाहिँ चलाउन मिल्छ। तर मिति चलाउने भन्नाले जुन विक्रम सम्बतको मिति अहिले हामी चलाइरहेछौँ त्यही ज्योतिषीहरूले त्यसैलाई मान्ने हो र त्यस कारणले मिति अनुसार भन्ने हो भने विक्रम सम्बतले चलाइरहेको जुन मिति हो त्यही हो नेपाल सम्बतको पनि। अनि तिथि पनि जुन नेपाल सम्बतले चलाइरहेछ त्यो विक्रम सम्बतले पनि चलाउँछ अथवा शक सम्बतले पनि चलाउँछ। यी सबै कुराहरू साझा हो, तिथि र मिति दुईटै साझा हो। र यस प्रकार किनभनेदेखि मिति अनुसार पनि सांस्कृतिक कुराहरू छ, जस्तो कि वैशाख 1 गते चाहिँ बिस्केट जात्रा, त्यस्तै प्रकारले चाहिँ माघ 1 गते घ्यौचाको सलु, मकर सङ्क्रान्ति, यी कुराहरू चाहिँ मितिसँग सम्बन्धित भयो, गतेसँग सम्बन्धित कुरा भयो, राशिसँग सम्बन्धित कुरा भयो। र तर नेपाल सम्बत चाहिँ व्यवहारमा चाहिँ तिथि अनुसार चाहिँ चलाइरह्यो, विक्रम सम्बतले चाहिँ गते अनुसार चलाइरह्यो। त्यस कारणले एउटा भ्रम चाहिँ फैलियो। वास्तवमा दुईटै चलन चल्तीमा आउन सक्ने कुरा हो। तर एउटा कुरा के कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्छ भनेदेखि कि तिथि मिति दुईटै यो चलन चल्ती भए तापनि चान्द्रमान अनुसार चाहिँ जुन तिथि चल्ती छ त्यो नेपाल भारत र सार्क देशभरि जहाँ पनि यो जुन चल्ती छ त्यो चाहिँ साझा किसिमको कुरा भयो। तर यो मिति चाहिँ जुन विक्रम सम्बत अनुसार चाहिँ चल्ती भइरहेको छ त्यो चाहिँ अहिले वास्तविक घटना भन्दा पनि 24-25 दिन फरक भइसकेको कुराहरू अब धेरै चर्चामा आउन लागिसके र धेरै चर्चामा आउन लागिसके। नेपाल सम्बत चाहिँ तिथि अनुसार चलाउँदाखेरि सरकारी अथवा जनस्तरमा अथवा एकरूपताको लागि
चाहिँ त्यो अस्वाभाविक हुन्छ, स्वाभाविक हुँदैन। त्यस कारणले चाहिँ 1718 वर्षसम्म चलिरहेको चाहिँ तिथि परम्परालाई चन्द्र शमशेरले 1960 सालमा चाहिँ गते अनुसार चलाउने र सबै सरकारी जुन असहज अवस्था थियो पहिले त्यो 2 दिन तिथि हुने हिसाब राख्नलाई पनि अप्ठ्यारो, त्यस्तै प्रकारले चाहिँ महिना कहिले चाहिँ मलमास आउने, कहिले यी सबै घटनाहरूले अप्ठ्यारो परेर सरकारी स्तरमा अप्ठ्यारो परेर 1960 मा चाहिँ चन्द्र शमशेरले चाहिँ गते चलाए। त्यो चाहिँ ठुलो एउटा चाहिँ महान ठुलो चाहिँ पाइला थियो। तर अब चाहिँ गते जुन विक्रम सम्वतको अब नेपाल सम्वतको चाहिँ भनौँ त्यो गते पनि अब अव्यावहारिक हुँदै गएको छ। किनभने कि महिनामा चाहिँ निश्चित छैन, यो यति दिनको महिना हुन्छ भन्ने निश्चित छैन। कहिले 30, कहिले 31, कहिले 32 सम्म पनि पुग्ने, कहिले 29 यस प्रकारले भइरहेको हुनाले अब चाहिँ सांस्कृतिक रूपले तिथियुक्त नेपाल सम्वतलाई नेपालको सांस्कृतिक राष्ट्रिय सम्वत हुनुपर्छ। जसरी कि भारतमा चाहिँ व्यवहारमा इस्वी सम्वत चल्ती भए तापनि चाहिँ राष्ट्रिय रूपले उनीहरूको सांस्कृतिक राष्ट्रिय सम्वत चाहिँ शक सम्वत हो। त्यस्तै प्रकारले नेपालको चाहिँ व्यावहारिक रूपमा चाहिँ इस्वी सम्वत चलाएर, अर्थात् त्यो इस्वी सम्वत भनेको चाहिँ इसाईहरूको मात्रै भएको छैन। अहिले चाहिँ त्यसलाई कमन एरा भन्छ, सिई एरा, अथवा चाहिँ संसारमा जसले पनि चलाउने एउटा बढी वैज्ञानिक चाहिँ सम्वत हो यो। त्यस कारणले वैज्ञानिकतातिर चाहिँ जाने गयो भने मात्रै हामी चाहिँ संसारसँग अरूसँग जोडिन्छौँ, होइन भने हामी एक किसिमले विक्रम सम्वतको गते अथवा नेपाल सम्वतकै गते चलाइरहने हो भने त्यो पनि अलि समय अनुसार चाहिँ नमिल्ने अवस्था आइसकेको छ। यस्तो अवस्था आएको हुनाले इतिहास शिरोमणि बाबुराम आचार्यले 2022 सालदेखि गते प्रणालीलाई छोडेर उहाँले इस्वी सम्वतको प्रणाली चाहिँ अपनाउनु भयो। अब चाहिँ नेपालले इस्वी सम्वत जुन चाहिँ वैज्ञानिक छ त्यो वैज्ञानिक अथवा संसारभरि चाहिँ मिल्ने छ, त्यसमा कुनै किसिमको घटबड चाहिँ छैन। त्यो 4 वर्षमा एकपटक चाहिँ लिप इयरबाट जोड्ने, जसरी कि हामी तिथि र मितिलाई जोड्नको लागि अधिक मास 3 वर्षमा चाहिँ जोडेर मिलाइरहेछौँ, त्यस्तै प्रकारले एक दिन मात्रै 4 वर्षमा एक दिन मात्रै मिलाएर चाहिँ पुग्ने अत्यन्त वैज्ञानिक चाहिँ सम्वत चाहिँ कमन एरा हो। यो कमन अनि एकपटक 4 साल चाहिँ नेपाल सम्वत 1139 को बेलामा अथवा 40 लाग्ने बेलामा बाबुराम भट्टराईजीले एउटा त्यहाँ ट्विट गर्नुभएको थियो। उहाँले चाहिँ के गर्नुभयो भनेदेखि अब हामीले चाहिँ वैज्ञानिक रूपले अन्तर्राष्ट्रिय रूपले प्रयोग भएको चाहिँ कमन एरालाई लिनुपर्छ अथवा इस्वी सम्वतलाई लिनुपर्छ सरकारले, र तर सांस्कृतिक सम्वतको रूपमा विक्रम सम्वत र नेपाल सम्वतलाई चाहिँ हामीले अपनाउनु पर्छ भन्ने कुरा चाहिँ उहाँले ट्विट गर्नुभएको थियो। जुन कुरो चाहिँ यो दुईटा एउटै देशको दुईटा चाहिँ सांस्कृतिक सम्वत हुन सक्दैन। चाहिँ नेपालको राष्ट्रिय सांस्कृतिक सम्वत नेपाल सम्वत हुनु चाहिँ जरुरी छ। यसको ऐतिहासिक महत्त्व, यसको चाहिँ व्यापकता, यसको हरेक किसिमको दृष्टिकोणले चाहिँ यो चाहिँ छ। फेरि अर्को कुरो, नेपाल सम्वतमा को चाहिँ अमान्त मान्छ, अर्थात् चाहिँ शुक्ल पक्षको प्रतिबाट सुरु भएर अमावास्याको माथि अन्त्य हुने यो सम्वत छ, जुन चाहिँ वास्तविक समयसँग वास्तविक सूर्यको चाहिँ ऐन दक्षिणायन उत्तरायणसँग चाहिँ नजिक पर्छ। विक्रम सम्वतको उसले गर्दाखेरि बडा अप्ठ्यारो स्थिति अहिले भइरहेको छ। उदाहरणको लागि हामी शिवरात्रि जुन मनाउँछौँ, त्यो शिवरात्रि भनेको माघ महिना भनेको शिवको महिना हो। शिवरात्रि भनेको नेपाल सम्वत अनुसार चाहिँ माघ कृष्ण चतुर्दशी हुन्छ, तर चाहिँ विक्रम सम्वत अनुसार फागुन कृष्ण चतुर्दशी हुन जान्छ। त्यस्तो स्थितिमा त्यस्तो किसिमको चाहिँ वातावरण चाहिँ अस्वाभाविक वातावरण चाहिँ विक्रम सम्वतको चाहिँ
पूर्णिमामा सिद्धिने खालको परम्परा त्यहाँ पात्रहरूमा चल्ती भइरहेको छ। त्यसले ठुलो सांस्कृतिक रूपले अप्ठ्यारो स्थिति पारेको छ र चाहिँ वैदिक कालदेखि झन्डै 3000 वर्षदेखि चलिआएको अमान्तमान अर्थात् चाहिँ शुक्ल पक्षमा सुरु भएर कृष्ण पक्षको अमावास्यमा अन्त हुने जुन सम्बत छ त्यो चाहिँ त्यो चाहिँ वैदिक काल 3000 वर्षदेखि नै चल्दै आएको परम्परा आजसम्म चाहिँ नेपाल सम्बतले चलाउँदै आएको छ। बिचमा विक्रम सम्बत चाहिँ 18औं शताब्दीदेखि अहिले 20 शताब्दीभित्र विक्रम सम्बतको यो चाहिँ पूर्णान्तमान आएर चाहिँ जुन मानिसहरूको जनजीवनको स्वाभाविक गति हो, सांस्कृतिक गति हो, त्यसमा चाहिँ अलि अस्वाभाविक चाहिँ भित्रिएको छ भन्दाखेरि अहिलेको अवस्थामा तपाईको भनाइअनुसार चाहिँ व्यावहारिक रूपमा चलाउनुको लागि स्पी सम्बत चलाउन सकिन्छ र सांस्कृतिक रूपमा राष्ट्रिय रूपमा चलाउने हो भने नेपाल सम्बतलाई चाहिँ तिथि अनुसार जोडिएर लगियो भने अहिले राम्रो हुन्छ भन्न खोज्नु भएको हो। त्यो भयो अनि त्यो पनि नेपाल सम्बत अनुसार हो भने अमान्तमान हुन्छ। त्यसले गर्दाखेरि वैज्ञानिक हुन्छ। एउटा धेरै खोजी नभएको तर व्यवहारमा चलेको एउटा नेवारहरूमा अथवा नेपालमा एउटा चाहिँ के चलन छ भनेदेखि कि यो मल्लकालमा चाहिँ एक किसिमको उत्तरायण दक्षिणायनको चाहिँ बिन्दु उत्तरायण दक्षिणायनको बिन्दुमा चाहिँ मल्लकालमा चाहिँ सुधार भएको देखिन्छ। जस्तो कि ज्यापुनी अथवा चाहिँ ज्येष्ठ पूर्णिमा दिनलाई चाहिँ सबभन्दा लामो दिन मानिन्छ। यो अहिले मल्लकालदेखिको परम्परा अनुसार जुन चाहिँ वास्तविक जुन 21 तारिक जुन चाहिँ दक्षिणायनतिर जाने दिन हो चाहिँ त्यो जुन 21 को नजिकै पर्छ। त्यो यस्तो प्रकारले सुधार गरिएको रहेछ कि त्यो जुन 21 मा चाहिँ जुन वास्तविक सूर्य चाहिँ दक्षिणतिर जान्छ त्योसँग चाहिँ नजिक पर्छ। त्यस्तै प्रकारले चाहिँ थिलापुनी अर्थात् चाहिँ योमरी पुनी चाहिँ जुन छ त्यो पनि वास्तविक उत्तरायण हुने दिन डिसेम्बर 22 को नजिक पर्छ। त्यस प्रकारले चाहिँ मल्लकालमा चान्द्रमासको हिसाबले दक्षिणायन उत्तरायणलाई चाहिँ सुधार गरिएको रहेछ। जुन चाहिँ विक्रम सम्वतमा चाहिँ 585 मा बराहमिहिरले स्थापना गरेको जुन चाहिँ सिद्धान्त हो त्यही सिद्धान्त नेपाल सम्वत चाहिँ एकदमै वास्तविकतासँग नजिक चाहिँ छ। तर दुःखको कुरा कि यस सम्बन्धमा मल्लकालमा शास्त्र लेखिएन, के भयो कसो भयो त्यसको चाहिँ डकुमेन्टहरू त्यसको चाहिँ आधिकारिक कुराहरू चाहिँ पाइएको छैन। जनस्तरमा चलिरहेको परम्परा चाहिँ ज्येष्ठ पूर्णिमाको दिन चाहिँ लामो दिन अनि थिलापुनी भनेपछि मङ्सिरको चाहिँ पूर्णिमाको दिन चाहिँ लामो रात हुने जुन परम्परा छ त्यो चाहिँ वास्तविक चाहिँ 21 जुन र 22 डिसेम्बरको चाहिँ नजिक पर्छ। एउटा कुरा छ नि अहिलेको अवस्थामा नेपाल सम्बत भन्न साथै नेवासँग जोड्ने, नेपाल भाषासँग जोड्ने, यो चाहिँ रञ्जना लिपिसँग जोड्ने र नेवारभित्र मात्रै सीमित गर्न खोजिएको यो भन्ने ढङ्गको पनि बुझाइ छ। यसलाई अझ व्यापकता बनाउन सकिएन। तपाईँ नेपाल सम्बतको नयाँ वर्ष शुभकामना भन्दाखेरि नेपाल भाषामा नुनै भिन्टुना नै भर्नुपर्ने या चाहिँ नयाँ वर्षको शुभकामना भन्दाखेरि त्यो नमिलेको त्योलाई चाहिँ अलिकति स्वीकार नगरेको जस्तो पनि भन्नेहरू छन्। यसलाई के भन्नुहुन्छ? यो समुदायसँग जोड्दाखेरि नेवासँगै मात्रै जोड्नुपर्छ भन्ने छ र? हेर्ने दृष्टिकोण चाहिँ अहिले चाहिँ नकारात्मक रूपले चाहिँ खास गरेर पञ्चायत कालमा विकास भयो। त्योभन्दा अगाडि चाहिँ विक्रम सम्वतको चाहिँ विकास सुरु गरेको हुनाले त्यो राणा कालमा पनि त्यति केही खास महत्त्व दिएन। तर अहिले चाहिँ मानिसहरू जागरुक भयो। नेपालको सम्बतहरूमध्ये चाहिँ यो चाहिँ फेरि हजारौँ लाखौँ भन्नु जस्तै चाहिँ डकुमेन्टहरूमा चाहिँ अभिलेख भएको
यस्तो किसिमको थ्योरी नेपाल मण्डल र अलिकति वरपर अनि अन्तर्राष्ट्रिय रूपमा त धेरै नै कि यो चाहिँ तिब्बतमा चलाएको देखि समुदायको मात्रै हुन सक्दैन। यो चाहिँ नेपालकै एउटा महत्त्वपूर्ण र अनि समय सापेक्ष रूपमा विकास भएको सम्बन्ध हो। अर्को एउटा चाख लाग्दो कुरा के छ भनेदेखि ज्योतिषको विकासको क्रममा ऐनाम स भन्ने गणना गर्ने चलन चाहिँ नेपाल सम्बन्ध सुरु भएदेखि मात्रै भएको छ। त्योभन्दा अगाडि त्यसको शास्त्र नै छैन। जसले बटेश्वर भन्ने व्यक्तिले चाहिँ शास्त्र बनाउँदाखेरि जुन चाहिँ नेपाल सम्बन्धको सुरुकोसँग मिल्छ त्यस बेलादेखि चाहिँ बढी वैज्ञानिक रूपले चाहिँ ज्योतिषीय गणना गर्ने पद्धति पनि यसरी सुरु भयो। र अनि यो अब यी शास्त्रहरूको कुरा खोजी नीति गर्नु त छँदैछ। त्यस कारणले यो नेपाल सम्बन्धलाई चाहिँ नेवारहरूको मात्रै भनेर बुझ्नु उपयुक्त छैन। यो चाहिँ नेपालको सबैले अपनाउनु पर्ने अथवा चाहिँ देशमा धेरै थरीको राज्य हुँदाखेरि एउटा चाहिँ खस राज्य अलग्गै, चाहिँ तिरहुत राज्य अलग्गै, त्यसपछि किराँत प्रदेश अलग्गै हुँदाखेरि नेपाल मण्डलमा यो विकसित भएको हो। नेपाल मण्डलमा विकसित भएको त हो, तर यो चाहिँ जहाँ जहाँ चाहिँ नेवारहरू गए, जहाँ जहाँ चाहिँ नेपाल मण्डलसँग सम्बन्धित छ, अन्तर्राष्ट्रिय जानकारी छ भने देशभित्र जानकारी नहुने कुरा भएन। जानकारी छ, यसको व्यापकता चाहिँ विस्तारसँग यसले चाहिँ लिनुपर्छ। नेपालमा प्रचलित सम्बन्ध मध्ये चाहिँ गौरव गर्न लायकको सम्बन्ध यही हो। त्यस कारणले यसलाई चाहिँ बुझ्नुपर्छ कि जस्तो कि यसलाई चाहिँ बुझाउनको लागि अब सबैले चाहिँ पहल गर्नु पर्यो र सरकारले यदि नेपाल सम्बन्धलाई सांस्कृतिक राष्ट्रिय सम्बन्ध चाहिँ बनायो भने यो स्वतः नै देशभरि व्यापक हुन्छ। यो नेवारहरूको मात्रै हुँदैन। यो नेपाल सम्बन्धको सुरुवातको कुरा जो चाहिँ स्थापनाको कुरा गर्दाखेरि तपाईको एउटा किम्बदन्ती छ जुन चाहिँ भक्तपुरका ज्योतिषले बालुवा लिन पठाइएको र त्यो बालुवा सुन भएको र शङ्करधरले त्यही सुनबाट चाहिँ ऋण मोचन गरिसकेपछि नेपाल सम्बन्ध सुरु भएको जुन कथन छ, यो कथनलाई कतिको आधिकारिक मान्न सकिन्छ? यो किम्बदन्ती मात्रै हो कि यसलाई कसरी लिने? यो जुन किम्बदन्ती यो वंशावलीमा आएको कुरा हो। ऐतिहासिक घटनाको क्रममा ऐतिहासिक रेकर्डहरूमा यो कहीँ पनि छैन। र एउटा एकदमै नमिल्ने कुरा चाहिँ के भइरहेको छ भनेदेखि जसले चाहिँ यो साइटमा सिद्धिवन्त जोशीले दिएको साइटमा बालुवा लिन पठाएको भन्ने कुरा छ। आनन्ददेव भन्ने राजाले पठाएको भन्ने छ। त्यो आनन्ददेव भन्ने राजा चाहिँ इतिहासको हिसाबले 270 वर्ष नेपाल सम्बन्धतिर मात्रैको राजा हो। त्यसकारणले नेपाल सम्बन्ध सुरु हुँदादेखि उसँग जोड्नेसँग कुनै टुक छैन। र यो चाहिँ शङ्करधर बारे राम्रो जानकारी नहुँदाखेरि चाहिँ मल्लकालमा के कसो हो भन्ने कुरो चाहिँ मान्छेहरूले सुनेको कुराहरूलाई चाहिँ रेकर्ड गर्दाखेरि यस्तो किसिमको कथा चाहिँ बुन्न गयो। वास्तवमा चाहिँ अहिले ऐतिहासिक कुराहरू चाहिँ भेटिँदै जाँदाखेरि यी कुराहरू काटिँदै कुराहरू चाहिँ एउटा चाहिँ काल्पनिक कुराहरू रहेछ। र आफ्नो ठाउँसँग चाहिँ जोड्ने जुन परम्परा छ, मान्छेलाई चाहिँ ठुलो मान्छेको सम्बन्ध आफ्नो ठाउँसँग जोड्ने चाहिँ एउटा जुन लोभ छ, एउटा चाहिँ परिकल्पना गर्ने चाहिँ जुन स्वभाव छ, त्यसले गर्दाखेरि यस्तो भएको हो। र यस कारणले यी कुराहरू चाहिँ कथाको कुरा हो, वास्तविकतासँग यो मेल खाँदैन। भन्दाखेरि अब नेपाल सम्बन्धको सुरुवातको घटना त्यो चाहिँ कथन अर्थात् त्यो भनाइ किम्बदन्तीलाई हामीले चाहिँ अब चाहिँ जोड्नु मिल्दैन यो नेपाल सम्बन्धसँग भन्न खोज्नुभएको यो अलग्गै विषय हो। नेपाल सम्बन्धलाई चाहिँ तपाईँको व्यवहारिक रूपमा लाने हो भने, सांस्कृतिक सम्बन्धको रूपमा लाने हो भने त्यो कथा हामीले अहिले भनिराख्नु पर्दैन, यो होइन भन्न खोज्नुभएको हो। यो कथालाई हामीले जोड दिनु हुँदैन। यो कथालाई अलिकति प्रचार प्रसारमा पनि अब त्यति आउनु जरुरी छैन। अब आउनु पर्ने कुरा चाहिँ तिब्बतको तन्जुर ग्रन्थमा 84 सिद्धहरूको जीवनी लेख्दाखेरि
251 नेपाल सम्बत भएको बेलामा रेकर्ड गरिएको कि नेपालमा ऋण मोचन भएको चाहिँ 251 वर्ष पुग्दाखेरि लेखेको भन्ने जुन कुरो छ, जुन चाहिँ शङ्खधरको चाहिँ बालुवा प्रकरणसँग चाहिँ कथाको रूपमा चाहिँ आइपुग्यो, तर वास्तविक रूपमा चाहिँ ऐतिहासिक रूपमा पनि त्यो कुरा त त्यहाँ रहेछ। त्यस कारणले त्यो ऐतिहासिक रूपले यो अब प्रमाणित एक किसिमले भइसक्यो र यसरी गर्न सक्ने मान्छे चाहिँ एउटा ठुलो महाजन अथवा एउटा ठुलो स्वार्थवाह, त्यस बेलाको समयको कुरा गर्ने स्वार्थवाह, जुन शब्द चाहिँ विकास भएर साहु भन्ने शब्द भयो, चाहिँ त्यो एउटा कुनै ठुलो साहुले यो काम गरेको हो। तर व्यक्तिगत के अरे जनस्तरको व्यक्तिहरूको प्रचार प्रसार नहुने बेला हो त्यो। त्यस कारणले पछि 766 नेपाल सम्बतमा मात्रै एउटा शङ्कुदत्त नाम आयो र त्यसैलाई चाहिँ शङ्खधर भन्ने नाम चाहिँ स्तरीकृत भयो अनि त्यही प्रचार हुँदै आएर हामी अब शङ्खधर भन्छौँ, शङ्खधर नै हुन्छ। यदि शङ्खधर साखवा भन्ने हो भने शङ्खधर जसलाई साखवा पनि भनिन्छ भन्ने अर्थ बुझेर चाहिँ हामीले यो गर्नुपर्छ। यो जात भनेर सम्झनु हुँदैन, त्यसमा जात लेख्ने चलन पनि थिएन। त्यस कारणले यो कुराहरू सुधार हुँदै जानुपर्छ अनि मात्रै वास्तविकता हुन्छ। अनि यो कथाको कुराहरूलाई चाहिँ जोड बल दियो भने यस्तोसम्म छ कि इतिहासकारहरू नै, नेपालका इतिहासकारहरू नै शङ्खधर भनेको एउटा काल्पनिक पात्र हो, यो सरकारले यसलाई मान्यता दिएर ठुलो भुल गर्यो भन्ने एउटा समूह नै छ। त्यो समूहलाई बल पुग्न जान्छ। शङ्खधर भन्ने ऐतिहासिक व्यक्ति हो, उसको बारेमा चाहिँ ग्रन्थहरूमा चाहिँ विभिन्न नामले चाहिँ रेकर्ड गरिएको छ, अभिलेखमा चाहिँ रेकर्ड गरिएको छ। यो वंशावली भनेको चाहिँ यो एक किसिमको चाहिँ दन्तकथा जस्तो किसिमको कुरा हो। ती कुराहरूलाई थाहा नहुँदाखेरिको कुरा त्यसको ठाउँ छँदै थियो, तर अब थाहा भइसकेपछि अब हामी इतिहासतिर हामीले जोड दिनुपर्छ, ऐतिहासिक कुरालाई अगाडि ल्याउनुपर्छ। यो जुन चाहिँ शङ्खधर साखवाको कुरा भन्दाखेरि, यो सम्बतको कुरा, यो किम्वदन्तीको यो कुरा गरिरहँदाखेरि तपाईँको भनाइअनुसार शङ्खधर साखवा जुन चाहिँ शङ्खधर मात्र पनि भन्न सकिन्छ र साखवा पनि भन्न सकिन्छ, यो दुइटै जोडेर शङ्खधर साखवा भयो नामाङ्करणको हिसाबले। उहाँको चर्चा गर्दाखेरि उहाँ ऐतिहासिक पुरुष हो, प्रमाणित भइसकेको छ भन्न खोज्नुभएको हो। ऊ चाहिँ ऐतिहासिक पुरुष हो किनभनेदेखि ग्रन्थहरू त्यसकारणले चाहिँ वशिष्ठ लिङ्ग उपपुराण देवपाटनमा चाहिँ लेख्दाखेरि सम्बर शङ्कुदत्त के भनेर चाहिँ आयो, क चाहिँ त्यसै जोडिएको हो, शङ्कुदत्त भन्ने सम्बत चाहिँ भन्ने आयो, जसको चाहिँ के भनेको भनेर नबुझेर चाहिँ त्यतिकै रहेको थियो। अनि यसको अर्थ सबभन्दा पहिले अर्थ चाहिँ दिवाकर आचार्यले चाहिँ नेपाल जर्मन म्यानुस्क्रिप्ट प्रिजर्भेसनमा काम गरिरहँदाखेरि यसको यो पो हो त भन्ने अर्थलाई मैले त्यसले व्यापक रूपमा प्रचार गरेँ। र अब हामीले बुझ्नुपर्छ कि शङ्खधर जसलाई हामी भन्छौँ त्यसको पूर्व शङ्खधर भन्ने शब्द शङ्कुदत्त पुराको नाम, शङ्कुदत्तको शङ्कु भन्ने शब्दबाट शङ्खा भएछ। त्यो 823 नेपाल सम्बतको चाहिँ जेला टोलको चाहिँ अभिलेखमा त्यो अङ्कित छ, शङ्खा सम्बत भनेर त्यहाँ आएको छ। अनि वंशावलीवालाहरूले पछि साखवा मात्रै भनेर चाहिँ लेखेको पाइएको छ। अन्तिममा एउटा नेपाल सम्बतको यसपालि 1141 नेपाल सम्बतको आन्दोलनबाटै नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरियो। शङ्खधर साखवालाई राष्ट्रिय विभूति घोषणा गरिसकेको अवस्था छ। यो समयमा नेपाल सम्बतका आन्दोलनकर्ता अभियानकर्ताहरूलाई चाहिँ के भन्नुहुन्छ? अब नेपाल सम्बतलाई प्रयोगको सवालमा, नेपाल सम्बतलाई अझ व्यापक बनाउने सवालमा अहिलेको समयमा के गर्नुपर्छ भनेर तपाईँ सुझाव दिनुहुन्छ? अहिले नेपाल सम्बत 1141 सुरु हुन लागेको छ। यस अवस्थामा अब नेपाल सम्बतबारे धेरै चर्चा प्रचार खोजी नीति यसको उनको नाममा ठाउँ ठाउँमा मूर्ति राख्ने, उनको नाममा चाहिँ समितिहरू प्रतिष्ठानहरू
राख्ने यी सबै कुराहरू चाहिँ नयाँ जागरण आयो, एकदम राम्रो कुरा हो। तर उनको बारेमा चाहिँ एउटा दण्डकथा जस्तो कुराहरूलाई चाहिँ बल नदिएर वास्तविक ऐतिहासिक घटना, ऐतिहासिक जुन रेकर्डहरू त्यसलाई अगाडि बढाउनु पर्यो। र सबभन्दा महत्त्वपूर्ण कुरा कि नेपाल सम्बन्धलाई नेपालको सांस्कृतिक राष्ट्रिय सम्बन्ध बनाउनु आवश्यक छ। त्यो गर्नुको लागि सबभन्दा पहिलो शर्त हो विक्रम सम्बन्धको विदाई। विक्रम सम्बन्धको विदाई तब हुन्छ जब संसार वैज्ञानिक कमन एरा, जसलाई ईस्वी सम्बन्ध पनि भनिन्छ, एडी पनि भनिन्छ, त्यो चाहिँ सरकारले चाहिँ सामान्य रूपले चाहिँ मान्नुपर्छ। किनभने कि एसियाको सम्पूर्ण देशहरूले चाहिँ यो चाहिँ कमन एरालाई मानेको छ। चीनले 1949 देखि नयाँ उनीहरूको चीन चाहिँ स्वतन्त्र भएदेखि नै सुरु गर्यो। भारतले अब पहिलेदेखि नै गरिरहेकै भयो अनि अरू एसियाको देशहरू सबैले चाहिँ यसलाई मानेको छ। चाहिँ यो अत्यन्त वैज्ञानिक छ, यसलाई चाहिँ मान्नुपर्छ। कि रोमबाट 1582 ईस्वी सम्बन्धमा ग्रेगोरी सुरु हुँदाखेरि चाहिँ यो चाहिँ त्यो प्रचलित थियो। तर चाहिँ इङ्ल्यान्डले, बेलायतले नै त्यो मानेको थिएन। यो जुलियन सम्बन्धलाई सुधार गरेर चाहिँ उसले गरेको थियो कि जुलियनको अक्टोबर 5 लाई 15 बनाएर चाहिँ यो एकदम महत्त्वपूर्ण संसारमा चाहिँ सबैले अपनाउनु पर्ने खालको सम्बन्ध उसले विकास गर्यो। तर त्यसलाई चाहिँ इसाईमा पनि अर्को पक्ष हुनाले बेलायतले चाहिँ 170 वर्षसम्म त्यसलाई चाहिँ माने। यो वैज्ञानिकको कारणले गर्दाखेरि यो ग्रेगरी सुधार गरेको सम्बन्धलाई चाहिँ पछि उनीहरूले 170 वर्ष चाहिँ आवश्यक भयो र संसारमा प्राय सबैले गरेको छ। युनेस्को सम्पूर्ण गतिविधि त्यसैबाट चल्छ, चाहिँ इन्टरनेटका सम्पूर्ण कुराहरू त्यसैबाट चल्छ। हामी पनि अब चाहिँ संसारको चाहिँ मूलधारमा चाहिँ जानुपर्छ। अनि नेपाल सम्बन्धलाई चाहिँ राष्ट्रिय सम्बन्धको रूपमा त्यसलाई चाहिँ मान्यता भइसकेपछि स्वतः नै नेपालमा चल्ती सम्बन्धहरूमध्ये कसलाई चाहिँ राष्ट्रिय चाहिँ सांस्कृतिक सम्बन्ध बनाउने भन्ने प्रश्न आउँछ। तब चाहिँ नेपाल सम्बन्ध चाहिँ अगाडि आउँछ, त्यसको जन्म तयार हुन्छ र अनि चाहिँ नेपालको गौरव पनि त्यसले चाहिँ रहिरहन्छ। होइन भनेदेखि चाहिँ नेपाल कौन बनेगा करोडपति भन्ने चाहिँ उसमा पनि प्रश्न गरेको थियो, त्यसलाई चाहिँ व्याख्या गरेको थियो। नेपालमा चाहिँ विक्रम सम्बन्धलाई राष्ट्रिय सम्बन्धको रूपमा मान्यता छ भनेर अत्यन्त गौरवपूर्ण रूपले चाहिँ अमिताभ बच्चनले चाहिँ 2 वर्ष अगाडि प्रश्न गरेको थियो। यस्तो प्रकारको चाहिँ नेपालको हित विरुद्धको कुराहरू चाहिँ भइ नै रहन्छ। तर यो चाहिँ कमन एरा लाई चाहिँ नेपालको चाहिँ व्यावहारिक सम्बन्ध चाहिँ बनायो भने स्वतः नै नेपाल सम्बन्ध अगाडि आउँछ। नेपाल सम्बन्ध चाहिँ सांस्कृतिक हुन सक्छ। मान्यता दिएर मात्रै, अब सरकारले त मान्यता दिएको भन्छ, तर मान्यता दिएर मात्रै केही हुँदैन। व्यवहारमा आउनको लागि विक्रम सम्बन्धको विदाई हुनु जरुरी छ। काशीनाथ तमोटजी, तपाईँले नेपाल सम्बन्ध र शङ्खदर शाखाको विषयमा यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार। जोजोलपा। उहाँ हुनुहुन्थ्यो काशीनाथ तमोट, उहाँसँग कुराकानी गर्यौँ। आजको यो कार्यक्रममा हामीले नेपाल सम्बन्ध र शङ्खदर शाखासँग सम्बन्धित यो सरोकार, जनताको प्रत्यक्ष रूपमा सरोकारको विषय र नयाँ वर्ष नेपाल सम्बन्धको नयाँ वर्षको सन्दर्भसँग जोडेर कुराकानी गर्यौँ। आजको जनसवाल कार्यक्रमको समय सक्न लाग्छ। जनसवाल कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। नमस्कार। जोजोलपा।